अध्यादेश, 2वटा अध्यादेश हिजो, आज 3वटा अध्यादेशलाई चाहिँ चोर बाटो हुँदै सिधै राष्ट्रपतिको कार्यालयमा पुर्याउन कोसिस गरेको प्रसङ्गबाट हामी कुराकानी सुरु गर्नेछौँ। यतिमा हामी कुराकानीको लागि हुनुहुन्छ पुण्य गौतम सर। नमस्कार सानो धेरै थ्याङ्क यू सो मच, धन्यवाद। सिट त पर्याप्त मात्रामा छ, सङ्ख्या त व्यापकै पुगेको छ, अनि किन चोर बाटोबाट सरकार चाहिँ अध्यादेशको लागि राष्ट्रपति समक्ष पुगेको होला बुन्नेजी? अब किनकि संसदप्रति यो सरकारको भरोसा छैन। सांसदहरूलाई उहिले लाचार छाया सम्झिएको छ। हामीले जे गर्छौँ त्यो कुरोमा थपडी बजाउने, ताली ठोक्ने एउटा संस्था हो संसद। यसलाई सार्वम जनप्रतिनिधिहरूको थलोको रूपमा होइन कि हाम्रो दासानुदास अनुसार हाम्रो सेवकको रूपमा यसलाई पतन गराउनुपर्छ भन्ने मानसिकतामा सायद सरकार छ। उसलाई संसदमा दफावार छलफल गरेर, संसदबाट उत्पत्ति गरेर, विधेयकहरूमा छलफल गरेर उसको कम्फर्ट जोनमा ऊ छ। प्रचण्ड बहुमत छ, झन्डै 2/3 गणपूरक सङ्ख्या भएको हुनाले ऊ आत्तिनु पनि पर्दैन। हरेक विषयवस्तुलाई उसले टाइम लिएर पर्याप्त छलफल गरेर दुवै सदनबाट पास गरेर राष्ट्रपतिका लालमोहर लगाउन, प्रमाणीकरण गर्न पठाउन सक्थ्यो। तर उसले त्यो गरेन। अध्यादेश कतिखेर ल्याइन्छ? हाम्रो संवैधानिक प्रावधान के छ भने जब संसद छैन, संसदको अधिवेशन छैन, अथवा डाक्ने अवस्था छैन, अथवा संसद डिजल्भ भएको छ, मानौ न संसद विघटन गरिएको अवस्थामा मन्त्री परिषदले केही अतिरिक्त र नभई नहुने कानुन बनाउनु छ भने उसले अध्यादेश निर्माण गर्छ। अहिले संसद पनि छ, अनि त्यसपछि अत्यावश्यक रूपमा अहिले कानुन पास गरिहाल्नुपर्ने अवस्था पनि छैन। तर उसले खास गरी 2वटा कुरालाई टार्गेट गरेर अहिले अध्यादेश ल्याउन खोजेको छ। हुन त मन्त्री परिषदले त्यो टियु सम्बन्धी अरू थप अध्यादेशहरू पनि ल्याउने भनेको छ। मूलभूत रूपमा 2वटा विधेयक अध्यादेशपछि उसको ध्यान भएको देखियो। एउटा चाहिँ 4 नम्बर वरियता क्रममा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा ऊ ल्याउन चाहन्छ भन्ने कुरा आएको छ होइन। सपना मल्ल प्रधान जो कायम मुकाम प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई छलेर रोल नम्बर 4 भएको न्यायाधीशलाई नै प्रधान न्यायाधीश नियुक्त गर्न ऊ आतुर भएको कुरा आएको छ। उसको यो इच्छा त अहिलेको मौजुदा संवैधानिक परिषदबाट पुरा हुँदैन, किनभने संवैधानिक परिषदमा त तपाईँले सर्वसम्मत गर्नुपर्छ। संवैधानिक परिषदमा नेकपा एमाले निकट व्यक्तिहरू पनि होलान् कोही, अथवा त्यहाँ तपाईँको अस्ति भर्खर श्रम संस्कृति पार्टीबाट उपसभामुख भएकी पात्र पनि हुनुहुन्छ। त्यसकारण उसलाई संवैधानिक परिषदमा भरोसा भएन। त्यसको मोडालिटी नै चेन्ज गर्नको लागि उसले चोर बाटोबाट, जस्केलाबाट संसद छलेर अध्यादेश राज गर्न खोज्दैछ, अध्यादेश बनाउँदैछ। नम्बर 1। नम्बर 2, उसलाई सहकारी सम्बन्धी केही कामहरू गर्नु छ। जस्तो सरकारले के भनेको थियो भने 100 दिनभित्र सहकारी पीडितहरूको बचत फिर्ता फिर्ता गरिसक्छौँ भनेको थियो। अब समय घर्क्यो होइन, 30-40 दिन भइगयो। अब उस थोरै समय छ। उसले के गरिदियो भने सहकारी पीडक ठगहरू जो छन् तिनको घर घरानाबाट असुरोपर गर्दा मजाले सहकारी पीडितहरूको झन्डै 2 खर्ब बचत उसले फिर्ता गर्न सक्छ, 1 खर्ब 35 अर्ब। तर उसले के गरिदियो भने त्यसमा त जीवी राई समाएर ल्याउनु पर्ने हुन्छ। जीवी राई ल्याएपछि छवि रवि कवि को जोडिन्छन् तपाईँलाई थाहा छँदैछ। ती सहकारी ठगहरू जो कोही जेलमा छन्, कोही कहाँ विदेशमा छन्, तिनलाई इन्टरपोलको रेड कर्नर नोटिस लगाएर खराब झ्याप बनाएर आकाश पाताल 2 पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 वर्णबाट खोजेर ल्याउने दुःख गर्न सरकार लागेन। उसले सजिलो बाटो पक्रियो। त्यो भनेको के भने सहकारी ठगलाई सुनपानी छर्किने, गौत पानी छर्किने, वास्ता नगर्ने, पक्रिएर नल्याउने, पक्रिएकाहरूलाई पनि तपाईँको बाहिर निकालेर उनीहरूको सम्पत्तिको भ्यालुएसन गरेर उनीहरूको 3 पुस्तेबाट भनिन्छ सहकारी ठगहरूको सम्पत्ति 5 खरब बराबरको छ। त्यसबाट निलाम बिक्री गरेर 2 खर्ब बचत फिर्ता गर्न सरकारलाई समस्या छैन। त्यो नगरेर उसले चाहिँ के गरिदियो भने प्रेमोली भाइ मेरो उहाँको हामीले तिरेको करको दुरुपयोग गरेर त्यो कर विकासको लागि जानुपर्ने, तर सक्रिय प्रणाली अन्तर्गत अहिले 25 करोड रुपियाँ राजपत्रमा प्रकाशित गरेर कानुन बनाइसक्यो उसले। त्यो चक्रीय प्रणालीद्वारा अहिले 25 करोड हुँदै अरबौं खरबौं रुपियाँ चाहिँ हाम्रै पैसाबाट पहिला चाहिँ यो तपाईँ हाम्रो ब्याङ्कमा थुप्रिएको बचत तान्न खोजेको थियो यसले 10 वर्षसम्म फ्रिज भएको खाताबाट माफिया कानुनको विरुद्ध। तर अहिले त्यसमा सफल नभएपछि उसले ठ्याक्कै अर्को बाटो पक्रियो। त्यो भनेको के भने तपाईँ हामीले ट्याक्स तिरेको पैसा विकासमा नलगाएर
सहकारी पीडितको बचत फिर्ता गर्न उसले कानुन बनाउँदैछ, अध्यादेश हो। त्यो चाहिँ उसले राष्ट्रपति कहाँ पठाउनेवाला छ। राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण हुँदैन। मेरो छातीबाट डोजर चलाउनु पर्छ, गरिबको बस्तीमा अब डोजर चल्दैन भनेको केही दिन पछि नै डोजर चल्दै उहाँ हेरेको हेरे जवाब दिनुको सट्टा बिरालोले मुसा दौडाएको जस्तो मुसा जस्तो गुर्र कुदेर गाडीमा चढिहाल्नुहुन्छ। त छातीमा दोजर चल्ने कुरै गर्नुहुन्छ भनेदेखि आरएन राईले थापाथली बस्तीमा गएर दोजर चल्छ भने म छाती थाप्छु भन्नुभएको थियो। अनि त उहाँले थाप्नु पर्दैन? तपाईँले समर्थन गरेको हर्का साम्बाङको सांसदले थाप्नु पर्दैन? त्यसो भए त्यो चाहिँ उहाँलाई सोध्नुहोस्। छाती थाप्नै बाँकी होला, अरू बस्ती पनि खाली गर्दैछन्, विराटनगरमा पनि हान्दैछन् रे, त्राइमाम छ, आयतोला छन्। त्यस कारण म तपाईँलाई के भन्छु भने आज नेपालमा बाल एन्ड राजको कारण हेर्नु त एकजना बच्चा मरेछन् नि। आज मलाई साथीले भन्दै हुनुहुन्थ्यो कठैबाट सुकुम्बासी बस्तीमा एकजना बच्चाले आत्महत्या गरे। 17 वर्षीय हो, 17 वर्षीय बच्चाले। म उनलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। बालेनजी, यो सरकारका प्रतिनिधिहरू गरिबको आँसुले पोल्छ। गरिब भनेको दरिद्र नारायण हुन्। भोको पेटको आशीर्वाद पनि तपाईँलाई लाग्छ। यदि त्यो पेट भर्नुभयो भने गर्नु के पर्थ्यो भने प्रेम भाइ, त्यो गरिबहरूलाई म तपाईँलाई जस्तो तपाईँहरूले भिडियो खिच्नुभयो, ल्याउनुभयो, यहाँ के न्यारेटिभ्स बनाइयो भने ल हेर कत्रो ठुलो हुकुमबासीको महल, अरे बापरे सुकुम्बासी बस्तीमा हुकुमबासीको घर भने त्यो घरको कथा तपाईँलाई थाहा छ? आज म दिन्छु, ल सुन्नुहोस् यो कहानी। के छ तिनतले सुकुम्बासी घरको कहानी के छ सुन्नुहोस्। तपाईसँग थाहा छ? म भन्छु यो सरकार यो सुकुम्बासी बस्ती बाहिरका राजनीतिक सुकुम्बासी आज अरब खरबपति बनिसके, 35 करोडको मालिक भयो। हिजो भरियाको छोरो नाच्दै गाउँदै हिँड्ने भरियाको छोरो आज रहस्यमय तरिकाले पौरखै नगरिकन 35 करोडको मालिक हुँदा, हुकुमबासी हुँदा, त्यो पनि त सुकुम्बासी सभा हो नि। म त धनाढ्य परिवारमा जन्मिएको मान्छे, मेरो बुवाले कहिले भारी बोक्नु परेन, तर भारी बोकेर हिजो जीवन निर्वाह गर्नेहरूको छोरा आज 35 करोडको हुकुमबासी हुँदा कसैलाई समस्या छैन। तेरो सम्पत्तिको स्रोत के हो भनेर सोध्दैनन्। तर ती सुकुम्बासीले सिंहदरबारमा बसेर लुटे, संसद भवनमा लुटे, सरकारी पैसा लुटे, तिनीहरूले घुस खाएनन्। तिनीहरू इमान्दार भए, ज्यामी काम गरे, अनि त्यसपछि विदेशमा गए, पसिना बगाए, किराना पसल गरे, पौरख गरे, डकर्मी सिकर्मी भए, 2 पैसा जोडे। त्यसको कहानी के रहेछ? त्यो 3 तले घरको जो अहिले मिडियामा प्रचारित गरिएको छ, त्यो श्रमले उभिएको घर हो के? श्रमले उभिएको। तपाईँलाई त्यसको कहानी बताइदिन्छु। कहाँ उभियो भन्ने कुरा सुन्नुहोस्। मलाई त्यो परिवारले चाहिँ आफ्नो नाम नभनिदिन भनेको छ, किनभने अब भोलि समस्या पर्ला उहाँहरूलाई। भएको के रहेछ भने मानव कुनै रामप्रसाद भन्ने मान्छे फ्याङ्लो झोला बोकेर सुकुम्बासी बस्तीमा वर्षौँ अगाडि गयो। उसको हातमा सिप थियो, तर उसँग 1 चपरी जमिन थिएन। सिप थियो हातमा, फर्निचरको काम गर्यो, ज्यामी काम गर्यो, के गर्यो, ठेकदारी गर्यो, 2 पैसा कमाउँदै जाँदा अलिअलि बचत गरेछ। आजभन्दा 20 वर्ष अगाडिको कुरो। अनि उसले एउटा राम झुपडी खडा गर्यो पहिला, उसका बालबच्चा त्यही जन्मिए। तपाईँहरू जस्तै प्रतिभाशाली थिए, पढे लेखे, कसैले जब गरे, विदेश गए, अनि त्यसपछि भयो के भने त्यहाँबाट 2-4 पैसा आयो। एउटा मानिस गरिब छ, सुकुम्बासी छ, अनि उसले के सोच्यो भने ओहो बाहिर जमिन किन्न त महँगो छ, एक दिन यो सरकारले हामीलाई जमिनको लाल पूर्जा दिएला भन्ने आशले उसले त्यहाँ घर पहिला 1 तला बनायो। 1 तला बनायो, फेरि व्यापार व्यवसाय गर्यो। कसैलाई ठगेर मारेर कुटेर काटेर होइन, पसिना रगत आँसु बगाएर परिवारका सारा सदस्यहरूले खाइ नखाई फेरि अर्को तला थपे। अब अलिअलि भाडा पनि आयो भुइँ तलाबाट, अनि अर्को तला कहानी भन्दै गर्नु होला, तर भाडामा लगाउन पाइन्छ? ए बाबा, सुकुम्बासी बस्तीका मान्छेले खानु परेन, लाउनु परेन? उनीहरू मानवीय छैनन्? उनीहरूले चाहिँ गर्नु हुँदैन? तपाईँको यो देशमा सुकुम्बासी बस्तीको मान्छेले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भए, सहकारी ठगे। सुकुम्बासी बस्तीको मान्छेले सिंहदरबार जलाए, BICC जलाए, अपराध गरे, अनि त्यसपछि राजस्थानबाट 50 वर्ष अगाडि लोटा बोकेर आउने यहाँ खरबपति छन् अहिले माडवारीहरू। सुकुम्बासी बस्तीका मान्छेले लुटे। उनीहरू वास्तवमै अत्यन्तै सोझा हुन् के? उनीहरू आफ्नो अधिकार माग्न, लडाइँ गर्न सिंहदरबार गएन। सायद उनीहरू गएको भए लाल पूर्जा पाउँथे होला। उनीहरूले यो सोचे कि एक दिन दयालु सरकार आउनेछ, हाम्रो जग्गाको नापजाँच गर्नेछ, अनि हामीलाई लाल पूर्जा दिइनेछ, अनि हामी नक्साको पास गर्छौँ। हो, म पनि भन्छु त्यहाँ बसेर चर्चिएर बुढो गोरुले गाई ओगटे जसरी बसेका नक्कली सुकुम्बासी, जसलाई तपाईँ हामीले हुकुमबासी भनिरहेका छौँ, तिनलाई लगत सङ्कलन गरेर ल तपाईँ वास्तविक सुकुम्बासी होइन, खुर्क तपाईँ यहाँबाट जानुहोस् भनेर त्यहाँबाट
हटाएर वास्तविक सुकुम्बासीलाई चाहिँ त्यो घरहरू जिम्मा लगाउने र राम झुपडीहरूलाई व्यवस्थित गरेर बनाइदिएर राम्रो घर त्यहीँ बनाउने। अब हेर्नु त प्रेम भाइ, अहिले समस्या के भयो, बाहिर सरकारले सरकारी जमिन बाँड्न नपाउने हो। अब सरकारले तपाईँ हामीले तिरेको करबाट चाहिँ जमिन किन्नुपर्ने हो भनेपछि हाम्रो विकासको निम्ति तिरिएको कर त त्यहाँ दुरुपयोग हुने हो। अनि अर्को कुरो, तिनको टपरीमा तपाईँले सिधा हाल्नु परेको थिएन, आज तिनलाई तपाईँले खुवाउनु परेको थिएन, पिलाउनु परेको थिएन। अब आवश्यकता के भयो, तिनलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो। तिनका बालबच्चाहरू त्यही नजिकै पढ्थे, तिनले त्यहाँ त्यही बस्तीमा कोहीले बाख्रा पालन गरे, कोहीले सुँगुर पालन गरे, कोहीले भैँसी पालेका थियो, अनि कोहीले किराना पसल, कोहीले भट्टी पसल राखेर जीवन निर्वाह गरेका थिए। अब तपाईँले कतिजनाको व्यवस्थापन गर्नुहुन्छ? देशभरि 11 लाख सुकुम्बासी छन्, अनि 5-7 लाख भने पनि त्यो कम ठुलो सङ्ख्या हो। त्यसलाई घर बनाइदिनु पर्यो, त्यसलाई सुरक्षित ठाउँमा राख्नु पर्यो, खरबौँ रुपियाँ चाहिन्छ तपाईँसँग। अनि अर्को कुरो म तपाईँलाई घर भन्दा पनि एउटा चाहिँ होटलमा राख्ने, अपार्टमेन्टमा राख्ने कति दिन राख्नुहुन्छ? अपार्टमेन्ट होटलमा कति दिन राख्नुहुन्छ? कति दिन खुवाउनुहुन्छ? रोजगारी दिनु पर्दैन, खुवाउने होइन मात्र राख्ने कुरो भएको छ क्या। अनि राखेर तपाईँले कति दिन व्यवस्थापन गर्नुहुन्छ? त्यतिकै विचलित नागार्जुनको त्यो अस्थायी हो के, त्यो सधैँको लागि होइन, त्यो अस्थायी समाधान हो। यहाँ हामीले रोहिङ्गालाई शरण दिएका छौँ, हामी त दयालु छौँ। भुटानी हाम्रै दाजुभाइ नेपाली दाजुभाइलाई शरण दिउँ, तर ती त नेपालका वंशजको नागरिक। यो देशको लागि बालेनजी तपाईँ मेरो जति अधिकार छ नि तिनको पनि त्यति नै अधिकार छ। एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कको लोन स्याङ्सन गर्न र थप अरबौँ रुपियाँको ऋण लिनको लागि यो सब नाटक गरेको। अब बाहना के बनाइएको छ? बाढी पहिरो चल्छ, के चल्छ, जोखिम छ भनिएको छ। बाहना भन्नुभयो, यो काठमाडौँको नदी किनारलाई हेर्दाखेरि चाहिँ प्रत्येक समय प्रत्येक साल डुबानमा परेको होइन, त्रसित बनेको होइन ती सुकुम्बासी बस्ती। अनि सुकुम्बासी बस्ती बरु टाढा छ नदीबाट, नदी किनारमै बसेका बनेका कैयौँ डिपार्टमेन्टल स्टोर, कैयौँ ठुला घरहरू, कैयौँ ठुला रेस्टुरेन्टहरू नेपालमा लाखौँको सङ्ख्यामा छन्। लाखौँ घरहरू नदीको जोखिममा छन्, प्रकृतिसँग जुधेर बस्ने हो नि त। त्यसको केही विकल्प छ? तपाईँले सक्नुहुन्छ हटाउन? पहिरोको जोखिममा, भूकम्पको जोखिममा लाखौँ लाख घर छन् नेपालमा, के गर्नुहुन्छ? सबै स्थानान्तरण गर्न सक्नुहुन्छ? पटक पटक भन्नुहुन्थ्यो क्या, मूल्य वृद्धि भयो, पेट्रोलियम पदार्थको अचाकले मूल्य वृद्धि भयो। आजको यो निर्णयबाट आज तपाईँले स्पष्ट तपाईँको मुखभरिको जवाब आज पाउनु भएको छ। एकचोटि पढ्नुहोस् त। एकछिन, पेट्रोलको मूल्य किन बढेको रहेछ? रासपाले छलफल गरेर आज रिसर्च निकालेको छ। एकचोटि हेर्नुहोस्। रासपाको निर्णय किन पढ्ने हामी? यो त रासपाको प्रचार गरिदिए जस्तो हुन्छ। हामी रासपाको प्रचारक हौँ र? सरकार र सरकार सत्तापक्ष पार्टी रासपाले नागरिकलाई उल्लु बनाइरहेको छ, भ्रममा पारेको छ। उनीहरूले भ्रमको पोको पन्तुरो बाँडेका छन् हामीलाई। हामी पढ्न विवश छैनौँ, बाध्य छैनौँ। मैले त यो सरकारको निर्णय होला भन्ठाने, त्यो पार्टीको प्रचारक होइनौँ, हामी प्रवक्ता होइनौँ। यसै पनि त्यो पार्टीको प्रवक्ताले तपाईँको संयन्त्र भन्न नसक्ने रहेछन्, राम्रोसँग नेपाली शब्द उच्चारण गर्न नसक्ने रहेछन्। उनको भिडियो पनि भाइरल भइरहेछ। त्यसकारण म तपाईँलाई भन्छु, महँगी बढेको कुरा उहाँहरूले कसै गरी जस्टिफाई गर्न सक्नुहुन्न। किनभने तेल ल्याउने भनेको मेडिटेरियन सी र ब्ल्याक सीबाट हो, स्ट्रेट अफ हर्मुजबाट होइन। यसै पनि भारतमा अनावश्यक मूल्य वृद्धि गरेको भनेर यहाँभन्दा कैयौँ गुणा सस्तो तेलको भाउ अलिकति बढाएको हुनाले अहिले घटाइ पनि सक्यो। नेपालमा त भाउ घट्ने नामै लिँदैन, झन्भन्दा झन् बढिरहेको छ। महँगी यत्रो छ, बजारमा पैसा छैन, गरिबी छ, बेरोजगारी छ, घरहरूमा ड्याङ ड्याङ हानेको छ। त्यसकारण बरु यहाँ पढ्नुपर्ने कुरा चाहिँ अरू छ। म तपाईँलाई पढेर सुनाउँछु सरकारको नियत के रहेछ भन्ने कुरामा। तपाईँको अब म तपाईँलाई अलिकति सुनाउँछु र सुन्नुहोस्। तपाईँको के छ भने अब यहाँ म तपाईँलाई सुनाउँछु ल। संसदमा 2/3 अध्यादेशबाटै शासन भन्ने एउटा न्युज आएको छ। तपाईँलाई म भन्छु, कुन मिडियाको न्युज हो? पुण्य सर त्यो झन्डै 2/3 बहुमतको राष्ट्रपा सरकार प्रतिनिधि सभाको अधिवेशन स्थगित गरेर अध्यादेशबाटै राजकाज चलाउन लागि परेको छ। मन्त्री परिषदको सोमबारको बैठकले संवैधानिक परिषद सम्बन्धी र समस्याग्रस्त सहकारी संस्थाको सदस्यको बचत फिर्ता सम्बन्धी कानुन संशोधन गर्ने अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति कार्यालयमा पठाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले प्राप्त अध्यादेश अध्ययन गर्ने क्रममा रहेको बताए भनेर अब उहिले अध्यादेश ल्याउनको लागि सरकारले आह्वान गरिसकेको अधिवेशन समेत
स्थगित गरेको रहेछ भन्ने देखियो। होइन भने त्यसको सरकारले जवाफ दिनुपर्छ। संविधानविद विपिन अधिकारीले भने संसदमा त्यत्रो ठुलो पार्टीको नेतृत्वमा सरकार छ, संसद चल्नु हुँदैन थियो। अहिले यसरी संविधानको धारा 114मा सङ्घीय संसदका दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्नको लागि परेमा मन्त्री परिषदको, याद गर्नु होला, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। संविधानको यो प्रावधानले अध्यादेश ल्याउन दुईवटा मापदण्ड अनिवार्य तोकेको छ। पहिलो, संसदको अधिवेशन नचलेको हुनु पर्यो। दोस्रो, तत्काल केही गर्न आवश्यक भएको हुनु पर्यो भनेर स्पष्ट रूपमा यो आएको छ। तर सरकारले जसकेलाबाट, चोर ढोकाबाट, विभिन्न तौर तरिकाबाट पब्लिकलाई उल्लु बनाउनको लागि र संसदप्रति कुनै भरोसै छैन, उसको भरोसै छैन, यो प्रकारले उसले यो अध्यादेश पास गर्न खोजेको छ। अर्को कुरो, ब्यारेकबाट सेना बाहिर आएको छ। सुकुम्बासी बस्तीको लगत सङ्कलन गर्ने काम होइन सेनाको। सेनाको काम भनेको डिजास्टर म्यानेजमेन्ट, अर्थात् देशमा आतङ्कवाद भयो, बाढी पहिरो भयो, दैविक प्रकोप भयो भने त्यस्तो बेलामा सेना परिचालित हुन्छ। सेनाले स्थानीय सरकारको नियमित काम गर्दैन। अहिले बस्ती हटाउनेदेखि लगत सङ्कलन गर्ने कुरामा सेना अगाडि बढ्दा हर्क साम्पाङ लगायत नेकपा एमाले पनि यो कुरा अलिकति ज्यादती भयो भनेर आवाज बुलन्द गरेको छ। रासपाकै प्रबल बहुमत रहेको संसद नबोलाएर अध्यादेश किन? रविको पुराना स्ट्याटस सम्झनामा भनेर यहाँ न्युज पनि आएको छ। सरकारले गुपचुप रूपमा दुईवटा अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गरेपछि विवाद निम्तिएको छ। चुनावबाट झन्डै 2/3 बहुमत पाएको सरकारले संसद बोलाएर कानुन बनाउनुको सट्टा अध्यादेशको बाटो लिनु आश्चर्यजनक छ। संसदको हालको गणित अनुसार सरकारले चाहेमा कानुन बनाउन कुनै समस्या छैन। यसका लागि राष्ट्रसभाका सांसद पर्याप्त छन्। संसदको बहुमत सङ्ख्याले सामान्य कानुन पारित हुन सक्ने संवैधानिक प्रावधान छ। संविधान संशोधनको लागि 2/3 चाहिने हो। राष्ट्रसभासँग अहिले 182 छन्, जबकि 138 जनाले नै बहुमत पुग्छ। संसद बैठक बोलाइएको पनि थियो। गत वैशाख 17 गते सरकारको सिफारिस अनुसार राष्ट्रपतिले सङ्घीय संसदको दुवै संसदको अधिवेशन डाकेका थिए, तर भोलिपल्ट कुनै ठोस कारण नदेखाइकन अधिवेशन स्थगित गरियो। त्यति बेला नै सरकारको नियतमाथि शङ्का उब्जिन थालेको हो। अहिले 2 अध्यादेश ल्याइनुले यी शङ्काहरू भ्यालिड देखिएका छन्। सरकारले जारी गर्न लागिएको बारे केही अध्यादेश जारी गर्न लागेको बारे केही बताएको छैन। मन्त्री परिषदको बैठकको निर्णयबारे प्रेस ब्रिफिङमा सरकारका प्रवक्ताले यो विषयमा उच्चारणै गरेका थिएनन्। अध्यादेश राष्ट्रपति कार्यालय पुगेपछि मात्रै मिडियामा समाचार लिक भएको हो। त्यसैले सरकारले गरेको काम पारदर्शी छैन। सरकारलाई शङ्काको सुविधा दिन नसकिने भने होइन, चाँडो काम गर्ने र नतिजा निकाल्ने हुटुटीको कारण सरकारले अध्यादेशको बाटो लिएको हुन सक्ने आकलन गर्न सकिन्छ। कानुन निर्माणको प्रक्रिया लामो हुने भएकोले तत्काल काम गर्नको लागि अध्यादेश ल्याउनु परेको तर्क सरकारले गर्नेछ। तर त्यसको जस्टिफिकेसन सरकारले गर्नुपर्छ। तत्काल संसद बैठक डाकेर कानुन बनाउने प्रक्रियामा जाँदा के अनिष्ट भइसक्यो भनेर प्रस्ट्याउनै पर्छ। अन्यथा सरकारले अधिनायकवादको अभ्यास गर्न थालेको प्रतीत हुन्छ। समाचारका अनुसार 2 अध्यादेशहरू संवैधानिक परिषद र सहकारी सम्बन्धी छन्। अध्यादेशको अन्तर्य भने बाहिर आएको छैन। संवैधानिक परिषदमा हाल सरकार पक्षको बहुमत नभएको हुँदा चाहे जस्तो निर्णय गर्न असहज छ। त्यसलाई अध्यादेश मार्फत आफू अनुकूल बनाउन खोजिएको आशंका छ। त्यस्तै सरकारले सहकारीमा ठगिएका बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गर्ने बाचा गरेको छ। यसको लागि कानुनी जटिलता फुकाउनको लागि अध्यादेश ल्याइएको हुन सक्छ। अब एकपटक सम्झना गरौँ, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पुरानो अभिव्यक्तिको उनले 3 वर्ष अगाडि लेखेको एउटा स्ट्याटस आज भाइरल भइरहेको छ। झट्ट हेर्दा आजैको सन्दर्भमा लेखेको जस्तो लाग्न सक्छ। रवि लामिछानेले लेखेका थिए, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? 1 हप्ता, 2 हप्ता, 3 हप्ता। अब के त्यस्तो आपतकाल लागेको थियो? 1-2 हप्ता कुर्न नसकिने यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ सरकार संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा हो। यो तत्काल फिर्ता हुनुपर्छ भनेर रवि लामिछाने त्यतिखेर कुर्रिने। अहिले आफ्नो पालामा चाहिँ कम्फर्टेबल मेजोरिटी बहुमत हुँदा पनि मजाले पर्याप्त छलफल गरेर अध्यादेश विधेयकहरू ल्याउन सकिने अवस्थामा पनि चोर बाटोबाट जस्केलाबाट संसद छलेर अब बजेट पनि के अध्यादेश मार्फतै ल्याउने हो त? विधेयकलाई बजेट विधेयक छलफल गरेर परिपक्व ढङ्गले त्यसलाई दफावार छलफल गर्ने बाटो त्याग्न खोजेको हो। एउटा कुरा, लोकतन्त्र त असाध्यै मर्दै मुर्झाउँदै खुम्चिँदै गयो नि त।
एकातिर सेना हाबी भएको अवस्था छ, सेना ब्यारेकबाट बाहिर निस्किएको छ, जताततै सेना हाबी बालन तन्त्र र सेना तन्त्रको फ्युजन भएको छ। अर्कोतिर संसद भन्ने कुरो त केही महत्त्वकै भएन। यत्रो भत्ता दिएर यिनीहरूलाई किन राख्ने, कानुन निर्माण गरेर होइन, यसलाई छल्नुपर्ने किन भनेर नागरिकले प्रश्न उठाइरहेका छन्। किन रहेछ भने रविजीले भन्नुभएको छ क्या, रविजीले के भन्नुभएको छ भन्दाखेरि विवादमा आइसकेपछि अदालतको प्रसङ्गमा र उहाँले विगतमा के बोल्नु भएको थियो, अहिले विवादमा तपाईँहरू धेरैले विरोध गरिसकेपछि, संविधानविद समेत विरोध गरिसकेपछि यो कसैलाई नष्ट गर्न अथवा केही सीमित स्वार्थको लागि, राजनीतिक स्वार्थपूर्तिको लागि ल्याउँदै छैनौँ हामी भनेर भन्नुभएको छ। अनि आफूले ल्याएको चाहिँ सबै जस्टिफिकेसन हुन्छ। रवि लामिछाने तपाईँ राजनीतिक कलाकार हो, कलाकारिता गर्ने, कविता वाचन गर्ने काम तपाईँको साहित्यमा होला, कलाकारितामा होला। टाउको लुकाउने अवसर पाएका थिए नि, त्यही त हो। अब उनीहरू कहाँ जाने, अब सरकारले उनीहरूलाई चिन्दैन। खुल्ला चौरमा टेन्ट मुनि राखेको छ, जहाँ पानी परेको छ, अब मान्छे हो टोइलेट जानु पर्ला, विभिन्न कुराहरू हुन्छ, त्यहाँ त एउटा ए बाबा, नेपाल यस्तो देश हो जहाँ रोहिङ्गालाई हामीले शरण दिएर मानवीय व्यवहार गरिरहेको थियो। भुटानी हाम्रै दाजुभाइहरू, सुगौली सन्धि अगाडि भुटान पनि हाम्रै थियो। टिबेटनहरू धेरैजना छन् अहिले पनि, हैन र? अनि भुटानीहरूलाई हामीले सम्मानका साथ हामीले राख्यौँ। आज प्रमाणीकरण भएर थर्ड कन्ट्री अमेरिका, युरोप गए, पुनर्स्थापित भए, कैयौँ बेलडाङ्गीमा अहिले पनि छ। बरु भुटानी शरणार्थीलाई, रोहिङ्गालाई मानवीय व्यवहार गरियो। हाम्रो देशका, हाम्रै ठाउँका फरक यति हो कि उनीहरूले लाल पूर्जा पाएनन्। उनीहरूले के अपराध गरे? म भन्छु सुकुम्बासी बस्ती बाहिरका यी नेता रूपी, प्रशासक रूपी सुकुम्बासी चाहिँ हुकुमबासी हुन मिल्ने, अनि उनीहरू चाहिँ धनी हुन नमिल्ने, उनीहरूले कमाउन नमिल्ने। मैले तपाईँलाई भनिहालेँ, सराहनीय कुरा हो तपाईँको। आजभन्दा 20-30 वर्ष अगाडि 4 आना जग्गा उनीहरूले चर्चे, एउटा सानो झुपडी हाले। कोहीले त्यो झुपडी छ, प्रगति गर्न सकेनन्, त्यही रोग भोग शोकमा बसेका छन्। कोही मान्छे अलि चलाक भए, पढे, 2 पैसा कमाए, अनि यो आसमा त्यहाँ घर बनाए, ठुलो सानो घर बनाए कि एक दिन अवश्य पनि यसको नापजाँच हुन्छ, यसको नक्सा पास हुन्छ, यसको लाल पूर्जा आउँछ भनेर बनाएको न हो। आज तिनीहरूलाई तपाईँको शत्रु राष्ट्रले गरेको हमला बरु त्यति क्रूर हुँदैन। गाजामा इजरायलले गरेको हमला भन्दा पनि तबाह छ, पुरै बम ब्लास्ट गरेको जस्तो अवस्था छ, पुरै ध्वस्त छ। त्यहाँ त खरबौँ रुपियाँको नोक्सानी छ। अब सरकारलाई सरकारी जमिनमा कुनै पनि बस्ती बसाल्न पाइँदैन भनेको छ अदालतले, सरकारी जमिन नबाड्नु भनेको छ। अब यहाँ के भयो, सहकारी पीडितलाई दिनु पनि तपाईँ हाम्रो पैसा, रगत आँसु पसिनाद्वारा सञ्चित भएको ट्याक्स तिर्नुपर्ने, ट्याक्सबाट अनि यी सुकुम्बासीहरूको स्थायी व्यवस्थापन गर्न कम्तीमा पनि अरबौँ खरबौँ रुपियाँ लाग्छ, त्यो पनि हाम्रै पैसा। बालन शाह वा यो क्याबिनेटको सदस्य होइन। अब यो सरकार जवाफदेहीहीनतामा गएको छ, संसद छलेको छ, अब अध्यादेशहरू ल्याएर राज्य गर्न खोजिरहेको छ। त्यसकारण अब सेना ब्यारेकबाट निस्किएको छ, लगत सङ्कलन गर्न हिँडेको छ। भूमि आयोगले लगत सङ्कलन गर्ने हो, ओडाले गर्ने हो, स्थानीय सरकारले गर्ने र केन्द्रीय सरकारलाई त्यसको विवरण दिने हो। दक्ष योजना छैन र भने हैन, अर्को प्रशासन पनि बलियो छ नि त त्यो विषयको लागि। त्यो भएको हुनाले अहिले हामी उल्टो बाटो हिँडिरहेका छौँ। अत्याचार भएको छ, अन्याय भएको छ। सायद इतिहासमा गरिबमाथि यति अन्याय कहिल्यै भएन। अब गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन भन्नुभयो। तर आज हेर्नुहोस् त, अब अनि अर्को कुरो म भुलेर पनि गरिबहरूलाई हेप्ने गरी, गरिबहरूको अपमान गर्ने गरी कसैले पनि सवाल जवाफ नगर्नु, प्रश्न नगर्नु भन्छु। किनभने यो सरकारमाथि जुन श्राप छ नि गरिबहरूको, त्यो श्रापको एउटा सानो अंशको छिटा तपाईँको शरीरमाथि नलागोस्। उनीहरूलाई व्यङ्ग्य गर्ने होइन, उनीहरूले यो देश लुटेका छन्। सिंहदरबार बालुवाटारमा बसेर लुटे कुटे। हेर्नुहोस्, यति धेरै सुकुम्बासीहरू अपराधी छैनन्। हरेक देशको सुकुम्बासी भूमिबाट अपराधी जन्मिएका छन्। उनीहरूले आफ्नो चरित्र जोगाएका छन्, इमान जोगाएका छन्। उनीहरूलाई सत्ता पनि चाहिएन। आज उनीहरू त्यही सोझो भएर संसारकै सोझो सुकुम्बासी, हाम्रो सुकुम्बासी हुनाले भारतमा त्यस्ता छैनन्। भारतमा त अधिकारको लागि लड्छन्। तपाईँलाई थाहा छ होला नि त, अडानी अम्बानी सबैले हिरातुल्य धरावी लगायतको त्यो कैयौँ स्क्वायर किलोमिटरको जग्गा कब्जा गर्न नयाँ नीति पास गराए संसदबाट। सबै गरे, पुरा कानुनी प्रावधान बनाए। तर सर्वोच्च अदालतका साँच्चै भगवान रूपी न्यायाधीशहरूले गरिबहरूप्रति रहिम गरेर, दया गरेर
सुकुम्बासी बस्ती खाली नगर्न परमादेश जारी गरौँ, अनि त्यसरी बस्ती जोगियो। हाम्रो त अँ। अदालतले पनि साथ दिन्छ कि दिँदैन त्यही त थाहा हो। छैन। एक त्यो हिसाबले भएको हुनाले दिइहाल्छ। अँ। त्यो भएको हुनाले अँ। गरिबहरूलाई कुट्ने पिट्ने हेप्ने काम नगरौँ। गरिब भनेको भगवान अब गरिबको लागि बोलिदिने भनेको हर्क साम्पाङमा त देखियो हो। हर्क साम्पाङजी हो, नेकपा एमाले छ, हामी छौँ नि, हामी बोल्छौँ। निरन्तर बोलिरहेका हो, छौँ। बोलिरहन्छौँ। तपाईँको अहिले कति मिडियाहरू बिकाउ भएर गोदी भएर गए, अँ। उनीहरूको विरुद्ध गएका छन्, भ्रमको सूचना खेतीपाती गरेका छन्। हामी बोल्छौँ, बुलन्द आवाज हामी गर्छौँ। पक्कै पनि निरन्तर खबरदारी जारी रहनेछ। समय तपाईँले भने जस्तै प्रचण्डजीले नै भन्नुभएको छ कि सुकुम्बासीलाई यसरी हटायो सरकारले कि यो सरकारलाई निकै ठुलो पाप लाग्नेछ। तपाईँले भने जस्तै पाप लाग्नेछ। पाप लागिहाल्छ नि। सरकारलाई पाप लाग्दा कस्तो हुन्छ? व्यक्तिलाई पाप लाग्दा किरा परेर मर्नुपर्छ भनिन्छ, सरकारलाई पाप लाग्दा कस्तो सरकार हुन्छ? भने अमूर्त कुरा हो। सरकार भनेको मान्छेहरूले भरिएको मन्त्री परिषद। त्यसमा के हुन्छ भन्नुहोस् त? तिनीहरूलाई पाप लाग्छ। जसले हटाउनु पर्छ भने, जसले हटाउन गए, जसले खुसी मनाए, जसले मिठाई बाँडे, अर्काको घर जल्दा, अर्काको घर भत्किँदा वाओ भन्नेहरू पापी हुन्, अदम हुन्। र गरिबहरू उनीहरूलाई हो मसँग समाधान छ। म तपाईँलाई भन्छु के गर्नु पर्थ्यो थाहा छ? के गर्नु पर्थ्यो? के गर्नु पर्थ्यो? What is to be done? के गर्नु पर्थ्यो भने पहिला सरकारले स्थानीय प्रशासनसँग, स्थानीय सरकारसँग समन्वय गरेर, वडासँग समन्वय गरेर त्यहाँ कति घर धुरी चाहिँ हुकुमवासी छ त्यसलाई हटाउनु पर्थ्यो। त्यहाँका वास्तविक सुकुम्बासीको पहिचान गरेर ती जग्गा दिलाउने। जहाँ जहाँ उनीहरूले चर्चेर बसेको छ नि, त्यो बस्तीका प्रत्येक व्यक्तिलाई 4 आना छ कि 6 आना छ कि उनीहरूलाई लाल पूर्जा दिने, जग्गा धनी प्रमाण पूर्जा दिने, अनि नक्सा कोर दिने, अनि खाने पानी लगिदिने, अनि फ्यासिलिटीहरू दिने, त्यो ठाउँको सरसफाई गर्ने, फुल रोप दिने काम गर्नु पर्थ्यो। त्यो नगरेर सरकार अब कहाँ काशी जाने कुट्टीको बाटो भने जस्तो उल्टो बाटो हिँडेन। अब तपाईँ हामीले तिरेको ट्याक्सको दुरुपयोग गरेर खरबौँ रुपियाँ उनीहरूको लागि छुट्याउनु पर्नेछ। एक त सहकारी ठगलाई चोक्याउने कुरा आइरहेछ, अर्कोतिर फौजदारी केस लागेको मान्छेको पद तत्काल नजाने गरी अध्यादेश हुँदैछ भनेपछि यो के गर्दैछ? अनि क्रिकेट रङ्गशालासँग के शत्रुता थियो? तपाईँलाई केपी ओली सरले सुटेको होला। सुविधा सम्पन्न क्रिकेट रङ्गशाला भत्काउनु पर्छ। पुणेजी यस विषयमा त आधिकारिक धारणा आएको छैन भनिन्छ। हेर्नुहोस्, शिक्षा मन्त्रीले भन्नुभएको छ, सरकारका प्रवक्ताले भन्नुभएको छ, ढुक्क हुनुहोस् तपाईँ, डराउनु पर्दैन भन्नुभएको छ। सधैँ ढुक्क भएको। अब हेर्नुहोस् त, सायद नेपाल आमा पनि यो धरती पनि सुकुम्बासीहरूको बिजोग देखेर रोइरहेकी छिन्। आँसु जस्तो पानी चुइयो। अब हामी पनि धेरै स्तब्ध छौँ। त्यो बच्चा हेर्नुहोस् त, करिब सुकुम्बासीको नाममा राजनीति गर्ने र भोट ब्याङ्क बनाउने त्यो प्रथाको, त्यो संस्कारको त बालन शाहले जबैदेखि राजनीतिको त्यो एउटा एजेन्डाको राजनीतिको त अन्त्य गरिदियो। त्यो राजनीति गरेर के गर्ने? सबभन्दा बढी मत तिनै हातहरूले त्यही रासोपाला हाल्यो, अहिले पछुताइरहेका छन्। भनेका छन् हामीले घन्टीलाई भोट हाल्यौँ, घन्टीले हामीलाई बजायो। अब त्यहाँ अर्को न्यारेटिभ चर्चहरू भत्कियो भनेको छ। 9वटा चर्च भन्दा बढी मन्दिर भत्किएको छ। त्यहाँ चर्च भन्दा बढी विद्यालय भत्किएको छ। चर्च भन्दा बढी त्यहाँ बुद्धको गुम्बा भत्किएको छ। म तपाईँलाई भन्छु, हरेक वैदिक सनातनी, हामी जस्तै आज मैले मेरो बुवाको श्राद्ध थियो, श्राद्ध गरेर आएँ। हरेक वैदिक सनातनीको घरमा होला, तपाईँ हाम्रो घर अलि ठुलो होला, ठुलो पूजा कोठा होला, तर तिनीहरूको घरमा एउटा सानो कोठामा 4वटा भगवानको फोटो छ। त्यो पनि त मन्दिर हो। दिनौँ त्यहाँ आरती गर्छन्, घन्टी बजाउँछन्, पूजा लगाउँछन् नि त। भनेपछि त्यो प्रत्येक घरहरू मन्दिर जस्ता थियो। त्यो भत्कियो कि भत्किएन? आज तपाईँलाई म भन्छु, बालनजी तपाईँको मन्त्री परिषदका सदस्य, तपाईँहरूको परिवार चाहिँ भगवानको परिवार जस्तो पुजिनु पर्ने। त्यो गरिबहरूले के बिराएका थिए? शत्रु देशले युद्धग्रस्त ठाउँमा बमबाड गरे जसरी त्यहाँ डङ हानिएको छ। अव्यवस्थित बसाई, जहाँ आफैमा पनि चाहिँ तपाईँको फोहोर छ, जीवनशैली खोलाको छेउमा छ, डुङडुङ्ती छ, खोला गन्दाउने खोलाको वरिपरि बसेर वर्षौँ जीवन काट्नु परेको छ। हैजा पखालादेखि लिएर क्यान्सर जस्ता जघन्य रोगहरू लाग्न सक्छन्। व्यवस्थित र राम्रो उच्च ठाउँमा, अलिकति सुरक्षित ठाउँमा लगेर राख्छु भन्नु के सरकारले अपराध गर्यो? फोहोर र दुर्गन्धले गरिबहरूलाई मात्रै गनाउने हो कि धनीलाई पनि गनाउँछ? त्यसो भए खोलाको छेउका धेरैलाई गर्नुहुन्छ। अनि खोलाका छेउमा त हजारौँ लाखौँ घरहरू छन्। तिनीहरूको बारेमा सरकार किन सोच्दैन? तिनीहरू चाहिँ बाढीको जोखिममा छैनन्? म तपाईँलाई भन्छु, यो त गरिबहरूप्रति अत्याचार हो। हेर्नुहोस्, म हरेकलाई भन्छु, गरिबहरूलाई उठाउनु ठिक हो भन्ने तर्क निर्माण गर्दै गर्दा यो जुन पाप गरेको छ नि यो सरकारले, गरिब विरोधी काम गरेको छ नि, त्यो गरिबको आँसुले सरकारलाई त पोल्छ। दैविक दण्ड त उनीहरूलाई हुन्छ, एक दिन कानुनी दण्ड पनि हुन्छ, तर त्यो गरिबको आँसुले पोलेर त्यसको छिटा तपाईँको
शरीरमा नलागोस् क्या सरकारको लागि लागेको दागको छिटा तपाईँको शरीरमा नआओस् पर्यो तपाईँलाई थाहा छँदैछ होइन पुण्य गौतमजी तपाईँले भन्नुभयो सेना अड्डाबाट जङ्गी अड्डाबाट बाहिर निस्किसक्यो त्यो पनि सुकुम्बासी बस्तीको लगत सङ्कलन गर्ने क्रममा भन्नुभयो नि फाइनल्ली सेना बोलेको छ के भनेको छ भन्दाखेरि विपद प्रतिकार्य पूर्व तयारी सम्बन्धमा नेपाली सेनाले भनेको छ कि डुबान पहिरो बाढी नदी कटानबाट हुन सक्ने जोखिमलाई दृष्टिगत गरी सरकारवाला निकायहरूसँग समन्वय सहकार्य गर्दै मानवीय र भौतिक क्षति न्यूनीकरणका लागि विपद पूर्व तयारीको योजना गर्दै लगत सङ्कलन गरेको हो भनेर तपाईँले जवाब पाउनुभयो नि अब भन्नुहोस् के गर्नुहुन्छ जवाब त दिइहाल्छ कि मैले पनि जीवनभरि सेनाको प्रतिरक्षा गरेँ सेनाको संख्या कटौती गर्नुपर्छ भनेर सोनी बाबुले बोल्दा खबरदार हुँदैन देशभक्त गौरवशाली नेपाली सेनाको स्ट्रेन्थेनिङ गर्नुपर्छ भनेर मैले पनि भयो तर आज सिंहदरबार चल्दा BICC चल्दा सेनाको भूमिकामाथि प्रश्न उठ्यो आज सेना लगत सङ्कलन गर्ने काममा हिँड्ने होइन उसले विपद व्यवस्थापन गर्ने हो उसले रेस्क्यु म्यानेजमेन्ट गर्ने हो उसले स्थानीय निकाय सधैँ छरी लगत सङ्कलन गर्ने ल यही हो कुरा हस् त अरू केही भन्नु छ अरू केही भन्नु छैन पानीमा भिजेर धेरै तपाईँ नगर पुण्यजी संसदीय दलको अनौपचारिक बैठकको छलफलमा सभापति रवि लामिछाने ज्यूको सुझाव र निर्देशन तपाईँलाई मैले लिङ्क पठाइदिएको छु त्यो हेर्नुहोस् एकचोटि अध्यादेशको विषयमा विवाद आइसकेपछि विवादित बनिसकेपछि अकस्मात संसदीय दलको बैठक आह्वान गरिएको थियो अध्यादेशको बारेमा कसैको इच्छा पुरा गर्न या भनौँ कसैलाई फुटाउन अथवा कसैको विपक्षमा ल्याइएको होइन भनेर उहाँले भन्नुभएको छ एकचोटि पढेर सुन्नुहोस् म पढ्नु अगाडि एउटा कुरा तपाईँलाई भन्छु रवि लामिछानेजी तपाईँले कुन मुखले बोल्नु भएको थियो जतिखेर तपाईँले अध्यादेशहरूको र अध्यादेश ल्याउने तरिकाको विरोध गर्नु भएको थियो के भनेर थाहा छ अहिले यो के देख्नु पर्यो संसद छँदैछ हामी सांसद जिउँदैछौँ हामीलाई छलेर चोर बाटोबाट तपाईँहरूले अहिले अध्यादेश ल्याउनु मिल्छ विधेयकमाथि छलफल गर्नुहोस् जसकाबाट होइन मूल ढोकाबाट विधेयक ल्याउनुहोस् भनेर यही रवि लामिछानेले भन्ने आज चाहिँ आफ्नो सरकार हुँदा चाहिँ अध्यादेश ल्याउने बाटो खोलिदिने तपाईँको यो ढोङ तपाईँको यो पाखण्ड डबल स्ट्यान्डर्डलाई नेपाली जनताले चिनिसके मेरो छातीबाट बुलडोजर चलाउनु या डोजर चलाउन पाइँदैन भन्थे अहिले तपाईँको बस्तीभरि डोजर चलाउनु त्यही लक्ष्मण थारूलाई कैलालीमा हत्याकाण्ड मचाउने अपराधी फाँसी दिए पनि नपुग्ने भन्थे त्यही लक्ष्मण चौधरीलाई सुनपानी छर्केर उहाँ त क्रान्तिकारी हुनुहुँदो रहेछ मैले त कुरै बुझ्न सकिनँ टेलिभिजनमा बेकार ट्याउ ट्याउ गरेछु भनेर वाहियात कुरा गरे हो त्यही रवि लामिछानेहरूले के निर्णय गरेछन् एकचोटि म हेर्छु अब तपाईँले मलाई अलिकति यहाँ पठाइदिनु भएको छ